आदरणीय दर्शक महानुभावहरू, आजको यस एपिसोडमा मैले भगवान श्रीकृष्णको प्राकट्य दिवस यानि आउँदै गरेको भदौ 3 गते आउँदै गरेको जन्माष्टमीको महत्त्व, भगवान श्रीकृष्णको जन्म लीला र यो धराधाममा भगवान श्रीकृष्णको अवतरणको महत्त्व र भगवानको दिव्य धामको गमनसम्मका केही विषयहरूलाई समेटेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कसरी व्रत गर्ने, व्रतका नियमहरू के छन्, व्रत गर्नाले के प्राप्ति हुन्छ, यी सम्पूर्ण चिजहरू मैले संक्षिप्तमा राख्ने जमर्को गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्यो तपाईलाई आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा अवश्य राख्दिनुहोला। नमस्कार, नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, शेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद। नमस्कार, जय श्री कृष्ण। आदरणीय दर्शकमान बाबुहरू, सर्वप्रथम त आउँदै गरेको भगवान श्रीकृष्णको जन्म दिवस यानी श्रीकृष्ण जन्माष्टमीको तपाईँ सम्पूर्ण भक्तजनहरू जो स्वदेश तथा विदेशमा रहनुभएको छ, तपाईहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र भगवान श्रीकृष्णको अनुकम्पा, अनुग्रह र वरदान तपाईहरू सबैलाई प्राप्त होस्, कृपा दृष्टि बनोस् भगवान श्रीकृष्णको। तपाईलाई यस कीर्ति पराक्रममा निरन्तर वृद्धि रहोस्, तपाईको यस कीर्ति पराक्रममा वृद्धि रहोस्, प्रेममय जीवन बितोस्। भगवान श्रीकृष्णको कृपा जसको जीवनमा रहन्छ नि, पुरुषार्थमा वृद्धि हुन्छ, कर्म शुद्ध हुन्छ र जीवन प्रेममय भक्तिमय रहन्छ नै। त्यसै गरी यहाँहरू सबैमा प्रेममय, भक्तिमय र ऊर्जामय जिन्दगी प्राप्त होस् र आउने दिनहरू सुखद रहोस्, सफल रहोस्, यही कामना टक्राउँछु यहाँहरू सबैलाई। दर्शकमान बाबुहरू, श्रीकृष्ण जन्माष्टमी यस वर्ष 2079 साल भाद्र 3 गते शुक्रबारको दिन तय गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले गरेको यो निर्णय हो। हाम्रो राष्ट्रिय क्यालेन्डर राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गर्दछ र पात्रो चाहिँ पब्लिस गर्दछ। त्यसको आधारलाई नै हामीले राष्ट्रिय मानक टाइम र तिथिको आधार मान्न पर्दछ। यसरी निर्धारण गरिएको छ। भगवान श्रीकृष्णको जन्मको बारेमा अलिकति जानकारी गराउँ यहाँहरू सबैलाई। भगवान श्रीकृष्ण जन्मिनु भएको छ मध्यरात्रिमा, भाद्र शुक्ल भाद्र कृष्ण अष्टमीको दिन मध्यरात्रि 12 बजे भगवानको प्राकट्य भएको छ र यस दिन रोहिणी नक्षत्र भगवानको जन्म आजभन्दा 5229 वर्ष पूर्व भाद्र कृष्ण अष्टमीको दिन मध्यरात्रिमा बुधबारको दिन भएको छ र यस दिन भव करण छ, वृष राशि छ, रोहिणी नक्षत्र छ र बुधबारको दिन रहेको छ भगवानको प्राकट्य भएको दिन। अनि यो सबै चिजहरू विशेष गरी हामीले ध्यान दिनुपर्ने चिज, कृष्ण जन्माष्टमीको निर्धारण गर्दा शास्त्रत निर्णय सिन्धु, धर्म सिन्धु आदिले निर्देशन गरे अनुसार नै मनाइन्छ। यहाँ रोहिणी नक्षत्र, अष्टमी तिथि र कयौँ ठाउँमा सूर्योदय व्यापिनी अष्टमी र कयौँ ठाउँमा चन्द्रोदय व्यापिनी अष्टमीलाई तिथिलाई मान्यता दिएको पाइन्छ र यहाँ स्मार्त र वैष्णवहरूको अलग अलग मनाउने विधाहरू छ।
स्मार्तहरू यानि सनातनीहरू अथवा शैवी पक्षहरू अथवा शैव मार्गलाई मान्नेहरू अथवा सबै गृहस्थहरूले मान्नेलाई स्मार्त भनिन्छ भने वैष्णवहरूले मान्नेलाई वैष्णवादम र स्मार्तानम भनेर भनिन्छ। र यहाँ जहाँ भगवानको प्राकट्य भयो, भगवान जहाँ जन्मिनु भयो गोकुल मथुरामा चाहिँ यो अष्टमी नवमीलाई जुन अष्टमीले टच गर्दछ, स्पर्श गर्दछ, त्यो अष्टमीलाई विशेष मान्यता दिएको छ र वैष्णवहरूले पनि यसैलाई मान्ने गर्दछन्। र सप्तमी शास्त्रले सप्तमी व्यापिनी अष्टमी लाग्दो, सप्तमी गएर अष्टमी लाग्दो जुन अष्टमी छ त्यसलाई वर्जित गरेको पनि पाइन्छ शास्त्रहरूमा। त्यसलाई नमान्नु, नवमी व्यापिनी अष्टमी व्यापिनी नवमीलाई स्पर्श गर्दोलाई मान्नु उपयुक्त हुन्छ भनिएको छ। र यस वर्ष म अलिकता यस वर्ष कन्ट्राडिक्ट छ यहाँ, किनभने सप्तमीमा उदय हुन्छ र रात्रिको 2 गतेको रात्रि यानि 18 अगस्तको दिनमा रात्रिको नेपालको समयअनुसार 12:19 अष्टमी तिथि सुरु हुन गइराखेको छ र 3 गतेको रात्रिको 1:10 अष्टमी तिथि रहन्छ। र जहाँ भगवानको जन्मको सवाल छ अष्टमी तिथिमा नै भएको हुनाले यहाँ 18 गते 12:19 मात्रै नेपाली क्यालेन्डर अनुसार अष्टमी तिथि सुरु हुन्छ। त्यसैले गर्दा अघिल्लो दिन जहाँ 12 बज्छ 1:10 अष्टमी रहने भएको हुनाले हामीले 3 गतेलाई 2 गतेलाई नमानेर 3 गतेलाई नै जन्माष्टमीको रूपमा लिएका छौँ। तर यहाँ दर्शक महानुभावहरू रोहिणी नक्षत्रको प्रवेश भने 4:29 हुने भएको छ। त्यसै रात छ तर जन्मदाको समयमा रोहिणी नक्षत्रले युक्त छैन। अनि यो अलिकता फरक छ। तथापि अष्टमी तिथि 12 बजे र भगवानको जन्म समयलाई प्रधान मानिएको छ। त्यस समयमा चाहिँ अष्टमी तिथि 3 गते नै परेको हुनाले हाम्रो पञ्चाङ्ग निर्णायक समितिले राष्ट्रिय क्यालेन्डरले 3 गतेलाई नै भदौ 3 गतेलाई नै मानेको यहाँहरूलाई जानकारी गराउँदछु। किनभने यहाँ समय काल प्रदान अथवा समय प्रदान जन्माष्टमी मनाउनु पर्ने रहेको छ। जन्मोत्सवको आजको यस एपिसोडमा मैले यो यहाँहरूलाई यस वर्षको भगवानको प्राकट्य दिवसमा कसरी बनेको छ यो जानकारी गराएँ। अब यहाँ भगवान श्रीकृष्णको प्राकट्यको महत्त्व, जन्मोत्सवको महत्त्व, यसको लाभ, वैज्ञानिक आधार, सांस्कृतिक र धार्मिक महत्त्व, विश्वभरि कृष्ण र गीताको स्वीकारोक्ति र कर्म सङ्कल्प र सम्भावना, पौरुषत्व र जीवन र मृत्युको अर्थ, जन्मको अर्थ, मानव कर्तव्य र कर्मयोग, भोग र मोक्षसम्मको जुन शिक्षा भगवानले दिनुभएको छ त्यो अति महत्त्वपूर्ण छ। र त्यो गीता जहाँ भगवानले अर्जुन रूपी पात्र बनाउनु भएको छ, यहाँ अर्जुनलाई एउटा पात्रको रूपमा खडा गर्नुभएको छ र सम्पूर्ण ज्ञानको, सम्पूर्ण विज्ञानको यहाँ चाहिँ व्याख्या गर्नुभएको छ। भगवानले आदेश गर्नुभएको छ, उपदेश गर्नुभएको छ र अर्जुन जस्ता प्रवृत्ति जो हुनुहुन्छ उहाँहरूको माध्यमबाट भगवानको मुखारविन्दबाट ती माध्यमद्वारा ज्ञान रूपी गङ्गाको प्रवाहित गर्नुभएको छ। अब दर्शक महानुभावहरू, भगवान श्रीकृष्णको प्राकट्य दिवसको महत्त्व, यसमा कसरी भगवानको उत्पत्ति भयो,
कसरी भगवानले कहाँ कसरी जन्म लिनुभयो हामी सबैले कथाको माध्यमबाट सुनेका छौँ, जानेका छौँ। तथापि भगवानको जन्म मथुरामा भयो, पालन पोषण गोकुलमा भयो र जन्मोत्सव चाहिँ यहाँ गोकुलमा नन्द गृहमा मनाइयो। नन्दोत्सव, यहाँ कृष्ण उत्सव नभएर नन्द उत्सव भनेर नन्द बाबाले भगवानको प्राकट्य दिवसको उत्सव मनाउनु भयो। र द्वापर युगमा भाद्र कृष्ण अष्टमीको दिन भगवानको प्राकट्य भयो र भगवान श्रीकृष्णले 126 वर्ष 8 महिना यस धराधाममा लीला गर्नुभयो। अनि 26 वर्ष 8 महिनामा यो संसारबाट भौतिक देहलाई विसर्जन गरेर आफ्नो परम धामको गमन गर्नुभयो भगवानले। र भगवान श्रीकृष्णले 11 वर्ष वृन्दावनमा बिताउनु भयो र 10 वर्ष 6 महिना मथुरामा बिताउनु भयो। त्यसै गरी 105 वर्ष द्वारकाधीश भएर रहनुभयो। दर्शक महानुभावहरू, यसरी भगवानको लीला, भगवान यस धराधाममा 126 वर्ष 8 महिना रहनुभएको छ, यो यहाँहरूलाई जानकारी गराउँदछु। जब कंस भगवान श्रीकृष्ण की माता जो हुनुहुन्छ, भगवान श्रीकृष्णले, यहाँहरूलाई थाहा नै छ भगवान श्रीकृष्णले कसको गर्भबाट जन्म लिनुभयो, कहाँ जन्म लिनुभयो भनेर भन्ने कुरोहरू, जन्म कहीँ लिनुभयो, कसैबाट लिनुभयो र पालन पोषण कसैकोमा भयो, यो बडा विचित्र। भगवानका दुईटी आमाहरू, जन्म दिने आमा र पालन पोषण गर्ने आमा अलग अलग रहनुभयो। यहाँनिर भगवानको जन्म बन्दी खानामा भयो र नन्द बाबा जो हुनुहुन्छ, नन्द बाबाले यहाँ योगमायाको माध्यमबाट, जहाँ मथुरामा गोकुलमा योगमायाको प्राकट्य भयो र योगमायालाई योग शक्तिद्वारा अथवा योगमायालाई लीलाद्वारा मथुरामा बन्दीखानामा पुर्याइन्छ र 8 देवकीजीको अष्टम गर्भले तेरो वध गर्नेछ भनेर आकाशवाणी भएको थियो। तेरो मृत्यु चाहिँ यसरी देवकीको अष्टम गर्भबाट तेरो मृत्यु हुनेछ भनेर भन्ने जुन आकाशवाणी भएको थियो, जहाँ देवकीको स्वयंवर भएर विवाह भएर विदा गर्दै थियो कंसले, त्यति बेला रथमा लिएर आफ्नी बहिनीलाई पुर्याउनको लागि जब जाँदै थियो, त्यति बेला आकाशवाणी भयो अष्टम गर्भ नै तेरो मृत्युको कारण हुनेछ भनेर। अनि भयभीत भयो कंस, आक्रोशित भयो र देवकी मैयालाई मार्ने, आफ्नी बहिनीलाई मार्ने दुस्साहस गर्दछ। र त्यहाँनिर भगवानले, वासुदेवजीले धेरै ज्ञानका कुराहरू गर्नुहुन्छ। तपाईँ जस्तो महापुरुष, तपाईँ जस्तो वीर पुरुषको लागि एउटी आवाला महिलाको वध गर्न शोभा दिँदैन। तपाईको यसको क्षय हुन्छ, कृतिको क्षय हुन्छ र कुलको बदनाम हुन्छ। तपाईलाई डर त देवकीबाट त होइन, देवकीको गर्भबाट तपाईलाई भएछ। डर छ भने भ्राताश्री, म तपाईलाई आफ्नो जेठानलाई भन्नुहुन्छ, म तपाईलाई वचन दिन्छु, म चाहिँ मेरो वचनको व्रत राख्दछु, वाणीको व्रत राख्दछु र वाग्व्रत मेरो छ। म जुन बोल्दछु, जे बोल्दछु त्यो पुरा गर्दछु, निष्ठापूर्वक पुरा गर्नेछु र देवकीजीका गर्भबाट जति सन्तान जन्मनेछन् ती सबै म तपाईलाई बुझाउने छु। देवकीजीलाई छोडिदिनुहोस् र यति निकृष्ट कर्म हेर्नुहोस्, नारीको वध गर्नु, आवाला नारीको वध गर्नु महापातक मध्ये एउटा ठुलो पातक हो, अपराध हो। तपाईँ जस्तो वीरलाई एउटी आवाला, त्यो पनि
आफ्नी सहोदर बहिनीको वध गर्न शोभा दिँदैन भनेर जब वसुदेवजीले अन्याय विनय गर्नुभयो र सम्झाउनु भयो, त्यसलाई मान्यो कंसले र देवकीको वध गर्दैन। अनि त्यसपछि कर्मिक रूपमा यसरी यो सर्टकटमा भन्नुपर्ने भएको हुनाले यहाँ धेरै प्रसङ्गहरू छन्। अनि कर्मिक रूपले पहिलो, दोस्रो, तेस्रो गर्भका जो जन्म हुन्छ ती सन्ततिहरूलाई बुझाउन आउनुहुन्छ र यसबाट पनि मलाई भए छैन, यसबाट पनि भए छैन, फर्काउँदै जान्छ। जब 8औं गर्भको पालो आउँछ, लिएर गएर यो बाहिर नजन्मियोस्, कुनै छलकपट नहोस् भनेर लिएर गएर बन्दीगृहमा जेल खानमा राख्दछ वसुदेवजी र देवकीजीलाई। अनि त्यसै बन्दीखानामा भगवानको प्राकट्य हुन्छ। पूर्ण ब्रह्म परमात्मा भनेर भनिन्छ। भगवान श्रीकृष्ण 16 कलाले परिपूर्ण हुनुहुन्छ, सम्पूर्ण गुण र वैभवले सम्पन्न हुनुहुन्छ, सम्पूर्ण कलाले युक्त हुनुहुन्थ्यो र यस्ता परमात्माको बन्दीखानामा प्राकट्य हुन्छ र भगवानको त्यहाँ लीला जन्मनुभन्दा पहिल्यै गर्भस्तुति हुन्छ। ब्रह्मादि देवताहरूले देवकीको गर्भमा भगवानको गर्भाधान भयो भन्ने बित्तिकै, सुन्ने बित्तिकै गर्भस्तुति गर्नुहुन्छ। इन्द्रादि देवता, शक्रादि देवता, ब्रह्मादि जति देवताहरू हुनुहुन्छ सबै मिलेर गर्भस्तुतिको पाठ गर्नुहुन्छ, गर्भस्तुतिको गायन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भगवानको दिव्य स्वरूपको। अनि यसरी भगवानको गर्भाधान भएको छ। योग्य तिथि, मुहुर्त, वार, करण, नक्षत्र योगमा भगवानको गर्भाधान भएको छ, योगेश्वर परमात्माको। अनि यसरी भगवानको जब जन्म हुने समय आउँछ त्यतिखेर कंसले सम्पूर्ण जेलखाना, बन्दीखानाका दरवाजाहरूमा ताला लगाएको हुन्छ। आफ्ना पालेहरूलाई, बन्दीगृहका पालेहरूलाई, गार्डहरूलाई एलर्ट गराएको हुन्छ। कोही एउटा पक्षी पनि यहाँ भित्र पस्न नपाओस्, प्रवेश गर्न नपाओस् भनेर आदेश दिन्छ। सबै चौकन्ना भएर रहन्छन्। तर जहाँ दर्शक महानुभावहरू गोकुलमा योगमायाको प्राकट्य हुन्छ र योगमायालाई लिएर आएर बन्दीगृहमा, जब कंसको बन्दीगृहमा योगमायाको चाहिँ प्रवेश हुन्छ त्यतिखेर सबै योग निन्द्राको वशीभूत हुन्छन् र सम्पूर्ण पालेहरू शुद्ध छन्। बन्दीखानाको ताला आफै खुल्दछ र त्यहाँबाट भगवानलाई लिएर गोकुल पुग्नुहुन्छ नन्द बाबा। अनि त्यहाँनिर चाहिँ जुन योगमाया अब प्रकट भयो, 8औं गर्भको प्राकट्य भयो भन्ने भएपछि सबैतिर आवाज आउँछ। योगमाया आकाशमा महामाई रूप धारण गरेर, मायाको रूप धारण गरेर आकाशमा विचरण गर्नुहुन्छ। भविष्यवाणी हुन्छ, तैँले जति बल लगा, जति जेगर, विधिको विधानलाई टार्न सक्दैनस् दुष्ट कंस, तँलाई वध गर्नेवाला त गोकुल पुगिसक्नुभयो र अब तैँले के गर्न सक्छस्। अब वास्तविक लीला सुरु हुन्छ। धर्मको स्थापनाको लागि योगेश्वर परमात्माको प्राकट्य भइसक्यो। तैँले जति नै बल गरे पनि केही लाग्दैन भनेर आकाशवाणी हुन्छ। कंस चिच्याउँछ, कराउँछ, अनेक गर्छ, आएर हेर्छ, बन्दीखाना खुल्ला छ, सबै गार्डहरू मस्त निन्द्रामा छन्। अनि यस्तो अवस्थाहरू देखेर कंस अब चकित हुन्छ, आफ्ना अघिल्ला रणनीतिहरू बनाउन सुरु गर्छ। र यसै क्रममा भगवानले कंसको वध गरेर मथुरा नगरीमा नै, जुन मैले यहाँहरूलाई भने 11 वर्ष जुन छ भगवानले चाहिँ त्यहाँ बिताउनुहुन्छ। अनि यसरी फेरि वृन्दावन जानुहुन्छ। मथुरामा 10 वर्ष 6 महिना बिताउनुहुन्छ र वृन्दावन जानुहुन्छ र पछि द्वारकाधीश भएर, द्वारकाको सम्राट भएर अरू 105 वर्ष 3 महिना बिताउनुहुन्छ र अन्तिममा भगवानको लीला पूर्ण भइसकेपछि अनि भौतिक देहलाई त्याग गरेर परमधामको गमन गर्नुहुन्छ भगवानले।
यो थियो भगवानको जन्मको बारेमा संक्षिप्तमा छोटकरीमा केही जानकारी यहाँहरूको लागि मैले यहाँ पस्केँ। अब दर्शक महानुभावहरू, यसको के छ त? भगवान श्रीकृष्णले जति लीलाहरू गर्नुभयो, जति त्यसैले गर्दा भगवान श्रीकृष्णलाई लीला अवतार भनिन्छ। अनि कर्म अवतार भगवान पुरुषोत्तम श्रीरामको जन्मदिनको 12 बजे भएको छ भने लीला अवतार भगवानको जन्म रात्रिको 12 बजे मध्यरात्रिमा भएको छ। अनि यस रात्रिलाई मोहरात्रि पनि भनिन्छ, किनभने भगवानको सम्मोहनद्वारा नै अथवा योगमायाको शक्तिद्वारा अथवा भगवानको चाहिँ जुन सम्मोहन शक्ति छ त्यसले सम्पूर्ण जगतलाई वशीभूत गरेको थियो। त्यसैले गर्दा भगवानको प्राकट्य रात्रिलाई मोहरात्रिको रूपमा पनि मानिन्छ। कालरात्रि, महारात्रि, मोहरात्रि तथैव छ। यी 3 प्रकारका महारात्रिहरू छन्। अनि शिवरात्रिलाई प्रलय रात्रि भनेर पनि मानिन्छ। त्यो समेत गर्दा यी 4वटा रात्रिहरू बडा विचित्रका रात्रिहरू छन्, जहाँ जगतको उत्पत्ति हुन्छ र जगतको विलय पनि हुन्छ। यिनै महारात्रिहरूमा हुन्छन् दर्शक महानुभावहरू। अनि यो तिथि, बार, करण, योग, नक्षत्र यो सबैले यो गणनालाई निर्धारण गरेको हुन्छ र चन्द्र सूर्यको आधारमा, गतिको आधारमा यी चिजहरूको निर्धारण भएको हुन्छ। यो वैज्ञानिक छ, अति वैज्ञानिक छ र यो परापूर्व सृष्टिदेखि सृष्टिको अन्त्यसम्म यस गणनाले, अकाट्य गणनाले सार्थकता पाएको छ। अब हामी किन चाहिँ यसको महत्त्व के छ त? यसको वैज्ञानिक आधारहरू के छन्? किन मनाइन्छ भन्दाखेरि भगवान श्रीकृष्णको सन्देशले के भनेको छ भनेदेखि कृष्ण लीलाले, भगवान श्रीकृष्णको लीलाले के उपदेश गरेको छ भनेदेखि आफ्नो पुरुषार्थ गर, धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थ, 4 प्रकारका पुरुषार्थहरू गर। तिमी आफैमा त्यो दिव्यता छ, तिमी मानव हो, नरबाट नारायण बन्न सक्दछौ। कर्म गर, कर्म गर, कर्म गर। भगवानले सधैँभरि यही भन्नुभएको छ र कर्मको भेदहरूको पनि विश्लेषण गर्नुभएको छ र कर्ममा सधैँभरि कर्मप्रति प्रेरित गर्नुभएको छ, पुरुषार्थप्रति प्रेरित गर्नुभएको छ। पुरुषार्थ गर, भाग्यको निर्माण गर र भोग गर। भोग र मोक्षका मार्गहरूका सिद्धान्तहरू बताउनु भएको छ। भोग, धर्मसहितको कर्म गर, धर्मसहितको धर्मलाई साक्षी राखेर अर्थको उपार्जन गर, अर्थको धर्मको लागि र परोपकारको लागि आर्जन गरेको कर्मको अर्थको चाहिँ व्यय गर, खर्च गर। काम सम्यक गर। काम वासनाहरू पनि जति कामहरू गर्दछौ त्यो पनि धर्ममा आधारित होस् र अन्तिममा मोक्षको मार्गलाई तय गर। धर्म अर्थ र काम, मोक्ष यी चतुर्विध पुरुषार्थ एक मानिसको जीवनको महत्त्वपूर्ण प्राप्ति हो र लक्ष्य हो। अन्तिम मोक्ष यो जीवनको भोग र मोक्ष। दर्शक महानुभावहरू, ऐश्वर्यको भोगलाई यहाँ भोग भनिएको छैन। ऐश्वर्य प्राप्त गरेर धर्म आर्जन गर, परोपकार गर, लोक कल्याण गर भनिएको छ। अनि अर्थले यहाँ कोही पनि सुखी छैन। अर्थले आरोग्यता पनि दिँदैन, अर्थले मोक्ष पनि दिँदैन, अर्थले पुरुषार्थ पनि दिँदैन, कर्मले दिन्छ। कर्म, सम्यक कर्म गर, सम्यक भोग गर र सम्यक मोक्षको मार्ग तय गर भनेर भगवानको आज्ञा भएको छ, निर्देशन गर्नुभएको छ भगवानले गीतामा। र भगवानको प्राकट्य भनेको पापको अथवा आसुरी प्रवृत्तिको समाप्ति
असत्यमाथि सत्यको विजय, अधर्ममाथि धर्मको विजय, असत्यमाथि सत्यको विजय र अकर्ममाथि कर्मले जित। अन्धकारबाट बाहिर निस्क्यौ, ज्ञानरूपी उज्यालोमा बाँच र सबैलाई ज्ञानरूपी उज्यालोमा प्रेरित गर र सबैको कल्याण सोच। यहाँ यो भन्नुभएको छ। त्यसैले गर्दा सच्चरित्रको निर्माणको लागि सत्पुरुष बन। सत्पुरुष बन्यौ भने सत्कर्मद्वारा सत्पुरुष बन। सत्पुरुष बन्यौ भने भगवत प्राप्ति हुन्छ। भगवत प्राप्ति गर्यौ भने मोक्ष स्वत हुन्छ। यसरी भगवानले आज्ञा गर्नुभएको छ दर्शक महानुभावहरू। अब यहाँ ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि चन्द्रमाका 27 पत्नीहरू थिए। 27 पत्नीहरू नै 27 नक्षत्रहरू हुन्। त्यसमा सबभन्दा सुन्दर र भगवान चन्द्रमाकी प्रिय पत्नी थिइन् रोहिणी, र तिनै रोहिणी नक्षत्रमा अति सुन्दर, अति प्रिय, अति भक्तिशिला थिइन् रोहिणी। र रोहिणी नक्षत्रको द्वितीय पाउमा भगवानको प्राकट्य भएको छ र भगवानको जन्मको नाम हो वासुदेव। त्यसैले गर्दा रोहिणी नक्षत्र अति प्रिय छ। रोहिणी नक्षत्र वृष राशिमा हुन्छ। वृष राशिको रोहिणी नक्षत्रको स्वामी पनि शुक्र हो। शुक्र सौन्दर्यको प्रतीक हो र वैभवको कारक हो। त्यसैले गर्दा पनि वृष राशिमा जन्मिएका व्यक्तित्वहरू विशेष गरी कला प्रेमी हुन्छन्, सौन्दर्य प्रेमी हुन्छन् र मधुरभाषी हुन्छन्, अनि सबैलाई मनमोहक गर्न सक्ने अथवा वशीभूत गर्न सक्ने क्षमता प्राय यस नक्षत्रमा जन्मिएका जातकहरूको हुन्छ। अनि अब अगाडिपट्टि यसको धर्मको स्थापना, यस कृति र पराक्रमलाई आत्मसात गर, अनि धर्म संस्कार संस्कृतिमय वातावरण बनाऊ, साम्राज्य कायम गर, अनाचार दुराचार व्यभिचार र भ्रष्टाचारमा लिप्त नहो। यसले तिमीलाई अधोगतिमा लैजान्छ। सदाचार सद्भक्ति र सत्कर्म गर, यो तिम्रो जीवनको परम लक्ष्य हुन पर्दछ भनेर सबै मानव जातिको लागि भगवानले उपदेश गर्नुभएको छ, ताकि यस्ता प्रकारका दुराचारबाट मुक्त समाजको निर्माणको लागि भगवानले निर्देशन गर्नुभएको छ। यदि भगवान श्रीकृष्णका आज्ञा र उपदेशलाई हामीले पालन गर्ने हो भने निश्चित रूपमा समाजमा विकृति, विसङ्गति, दुराचार, अनाचार, भ्रष्टाचारहरू निश्चित रूपमा हुँदैन। र भगवानले जब अनाचार, दुराचार, भ्रष्टाचारहरू बढ्दछ अनि आसुरी प्रवृत्तिहरू हाबी हुन्छ, त्यतिखेर मैले जन्म लिन्छु कुनै न कुनै रूपमा। भगवानको 10 अवतार मध्ये 9औं अवतार भगवान कृष्णको छ। मत्स्य कुर्म वराहश्च नृसिंह वामनः तथा रामो रामश्च बुद्ध कल्की तथैव च भनेर भनिएको छ। यहाँनिर भगवानको 8औं अवतारको रूपमा पनि 9औं अवतार बुद्ध अवतार, 10औं अवतार कल्की अवतार मानिएको पनि छ र एकातिरबाट गर्दा 9औं अवतारको रूपमा पनि लिएको छ यहाँनिर। र हामीले समग्रमा भन्दा 8औं अवतार नै भगवानको प्राकट्य हो भनेर मानिन्छ योगेश्वर भगवान श्रीकृष्णलाई। र यस दिनमा तपाईहरुले कसरी व्रत राख्ने? दर्शक महानुभावहरू, अब म व्रतको विधितिर जान्छु। यो व्रत गर्नाले तपाईले के प्राप्त गर्नुहुनेछ म अन्तिममा भन्नेछु। तपाईहरुले दर्शक महानुभावहरू 2 गतेबाट नै शुद्ध भोजन, जसरी एकादशीको एक दिन पहिला शुद्ध भोजन गरेर शुद्ध चित्तका साथमा बसिन्छ, चित्त शुद्धि गरेर, भाव शुद्धि गरेर, देह शुद्ध गरेर अब व्रतको अधिकारी आफूलाई बनाइन्छ। 2 गतेबाट नै तपाईहरुले शुद्ध आहार गरेर सकेसम्म बेलुका चन्द्रमाको उदय भएपछि
तपाईँहरूले भोजन नगर्नुहोस् यस दिनमा 2 गतेको दिनमा। अनि शुद्ध आहार गरेर तपाईँहरू बस्नुहोस्। 3 गते भदौ 3 गतेका दिनमा बिहान ब्रह्ममुहुर्तमा उठ्नुहोस् र ब्रह्ममुहुर्तमा उठेर जलाशयहरू तीर्थहरूमा गएर स्नान गर्नुहोस्। सक्नुहुन्न तीर्थको जल मिसाएर तपाईँहरूले स्नान आदि गर्नुहोस्, नित्य कर्महरू गर्नुहोस् अनि व्रत शुद्ध भावले व्रत बस्नुहोस्। व्रतको नियम कस्तो हुनुपर्छ भने दर्शक महानुभावहरू, यस दिन काम, क्रोध, लोभ, मोह, आश्चर्य आदि हुन हुँदैन, क्रोधहरू हुन हुँदैन। शुद्ध भाव हुनुपर्छ, शुद्ध चित्त हुनुपर्छ, एकाग्र चित्त हुनुपर्छ र भगवानको चरणारविन्दमा तपाईँको भक्ति लागोस्, समर्पण भाव होस्। सबभन्दा व्रतमा समर्पण भाव अति आवश्यक छ। समर्पणमा भगवान हुनुहुन्छ र तपाईँको समर्पण भाव हुनुपर्छ। मेरा सम्पूर्ण वैभव, मेरा सम्पूर्ण यी सम्पूर्ण चिजहरू मेरा होइनन् प्रभु, हजुरकै कृपा र अनुकम्पाद्वारा मैले प्राप्त गरेको छु र म पनि हजुरको नै हुँ र म अकिञ्चन सर्वेश्वर हुनुहुन्छ र म अनभिज्ञ छु, अज्ञानी छु। हजुर ज्ञानको सागर हुनुहुन्छ र म हजुरमा 2 बुँद जल समान समुद्रमा आफूलाई विसर्जन गर्न चाहन्छु भक्ति भावले भन्ने भाव होस्। यस दिनमा कसैलाई क्षुद्र वचनहरू नगर्नुहोस्। अनि यहाँनिर दर्शक महानुभावहरू, कायिक, वाचिक र मानसिक 3 प्रकारका अपराधहरू गर्छौँ हामीले। कायिक शरीरद्वारा गर्ने अपराधहरू हुन्छ। कायद्वारा गरिने अपराधलाई कायिक पाप भनेर भनिन्छ। वाचिक वाणीद्वारा गर्ने पापलाई वाचिक भनेर भनिन्छ भने अनि मानसिक अपराध मनले सोचेर गरिने अपराधलाई भनिन्छ। यी कायिक, वाचिक र मानसिक अपराधहरूबाट टाढा रहनु पर्दछ। कसैलाई झुट नबोलौँ, मिथ्या नबोलौँ, नराम्रो दुर्वाच्यहरू मुखबाट ननिकालौँ, कसैप्रति पनि श्राप आदि नदिउँ, क्रोध नदेखाउँ। बिल्कुल प्रेममय, भगवान प्रेमको प्रतिमूर्ति हुनुहुन्छ। प्रेमको अवतार नै भगवान श्रीकृष्ण हुनुहुन्छ। प्रेम गर त भगवान श्रीकृष्णको जस्तो प्रेम गर भनेर भनिएको छ र प्रेम नै मेरो परम लक्ष्य हो। प्रेममय जिन्दगी बाँच, प्रेम गर, प्रेम साक्षात् म नै प्रेम हो भनेर भगवानले भन्नुभएको छ। जसले मलाई नजिकबाट हेर्दछ ऊ प्रेमी हुनुपर्दछ। सबैको लागि प्रेमी हुनुपर्दछ। परिवारको लागि प्रेमी हुनुपर्दछ, समाजको लागि प्रेमी हुनुपर्छ र राष्ट्र प्रेमी हुनुपर्दछ। प्रेम गर, राष्ट्रलाई प्रेम गर, समाजलाई प्रेम गर, प्राणीहरूमा प्रेम गर र परिवारमा प्रेम गर। भगवानको यो सन्देश हो। त्यसैले गर्दा प्रेम भावको जागृति हुन आवश्यक छ यस व्रतमा। अनि शुद्ध आहार, त्यागको भावना, फलफुल ग्रहण गर्नुहुन्छ भने पनि शुद्ध होस्, जलपान गर्नुहुन्छ भने पनि शुद्ध होस्। तुलसी छोडेर मात्रै तपाईँले फलाहार, जलहार गर्नुहोला। अन्नको आहार बिल्कुल नगर्नुहोला। र बेलुका भगवानको जब महरात्रि आउँछ, रात्रि बेलुकादेखि नै चन्द्रमाको उदय भएदेखि नै आफ्नो पूजा स्थानमा बस्नुहोस्, शुद्ध आसनमा बस्नुहोस्। सकेसम्म नीलो र कालो वस्त्र धारण नगर्नुहोला दर्शक महानुभावहरू। सके पीताम्बर वस्त्र, पीत वस्त्र, सुवर्ण वस्त्र धारण गर्नुहोस्। सुनौलो वस्त्रहरू धारण गर्नुहोस् अथवा रक्त वस्त्र पनि, रातो वस्त्र पनि भगवानको लागि प्रिय छ। अनि भएन भनेदेखि सेतो वस्त्रहरू धारण गर्नुभएको छ भने सेतो वस्त्रको धारण गर्नुहोस्। पूजा स्थानमा शुद्ध गर्नुहोस्। भगवानका नयाँ वस्त्रहरू ल्याउनुहोस्। नयाँ वस्त्र, अलङ्कारहरू, मालाहरू जे सक्नुहुन्छ यो भारी नहोस्। भगवान बालक हुनुहुन्छ अनि भर्खर जन्म लिनुहुन्छ। भगवानको नजिकमा धुपहरू पनि अलि पर राख्नुहोला। भगवानलाई सह्य हुँदैन, ताप पनि सह्य हुँदैन। भगवानलाई आरतीहरू देखाउँदा पनि टाढाबाट देखाउनुहोस्। भगवानको स्वरूपको दर्शन त गर्नुहोस् तर टाढाबाट गर्नुहोस्। अनि भगवानलाई गङ्गा जलले स्नान नगराउनु होला, किनभने गङ्गाले
यहाँ यमुनाको जलले चाहिँ उ गर्न सकिन्छ दर्शक महानुभावहरू, तर गङ्गाले भगवानको चरण प्रक्षालन गरेकी छिन् र गङ्गालाई भगवानकी पत्नीको रूपमा पनि मानिन्छ अनि सेविकाको रूपमा पनि मानिन्छ, दासीको रूपमा नि दासी भाव प्रकट गर्नुभएको छ गङ्गाले। त्यसैले गर्दा यमुनाको जल भयो भने त्यसले स्नान गराउनुहोस्, भएन यमुना रानीको जल सम्झेर तपाईसँग जुन जल छ त्यस जलमा केशर मिसाउनुहोस् र केशर मिश्रित जलले भगवानको स्नान गराउनुहोला, पञ्चामृतले स्नान गराउनुहोला, पञ्च स्नान दुध दही घिउ मह सक्खरले स्नान गराउनुहोस् भगवानलाई। नयाँ वस्त्रहरू अलङ्कारहरू चाहिँ अर्पण गर्नुहोस् अनि भगवानलाई भगवानका दिव्य स्तुतिहरू र भगवानका गुणानुवादहरू त्यहाँनिर दिव्य स्तुतिहरूको चाहिँ पाठ गर्नुहोस् अनि भगवानलाई त्यस दिनमा जब तपाईँले पूजामा बस्नुहुन्छ तुलसीमा बत्ती अवश्य बाल्नु होला, घिउको बत्ती तुलसीको मठमा अवश्य बाल्नु होला र तुलसी दिउँसोमा नै सूर्यास्तपछि तुलसी टिपिँदैन, तुलसी दिउँसै टिपेर ल्याउनु होला र भगवान श्रीकृष्णका गोपालका 108 नामहरू हुन्छन्, ती 108 नामले भगवानको अर्चना दिव्य अर्चना गर्नु होला। सहस्त्र अथवा विष्णु सहस्त्र नामले अर्चना गर्न सक्नुहुन्छ अनि यसरी भगवानको दिव्य अर्चना पूजा गर्नुहोस् र समर्पणको भाव राख्नुहोस् अनि धूप दीप नैवेद्य वस्त्र अलङ्कारहरू गरिसकेपछि स्नान गराएर सम्पूर्ण क्रियाहरू गरिसकेपछि स्तुति पाठ मङ्गल स्तोत्रहरूको पाठ गर्नुहोस् अनि शरणागति भगवानको चरणमा आफूलाई समर्पण गर्नुहोस्। रातभरि दीप जलिराखोस्। अब यस दिन दर्शक महानुभावहरू नवयौवनहरूले योग्य पति चाहनुहुन्छ भने त्यो भाव राखेर योग्य सुयोग्य पति वर प्राप्तिको कामना गरेर पूजा गर्नुहुन्छ भने तपाईहरूले भगवानलाई पगडी अर्पण गर्नुहोस्, छिट्टो सुयोग्य वर प्राप्त गर्न सक्नुहुनेछ। नोकरीको कामना गरेर तपाईहरूले नोकरीको सर्भिसको जबको आफ्नो क्यारियरको कामना गरेर भगवानको पूजा आराधना गर्नुहुन्छ भने भगवानलाई मिश्री मक्खनको भोग लगाउनु होला अनि कसैलाई आफूले मनले चाहेको छ तर उसले चाहँदैन, तपाईँ सद्भावद्वारा कसैलाई प्रेम गर्नुहुन्छ उसले गर्दैन भने पनि यति बेला त्यहाँ भगवानको अगाडिपट्टि बसेर तपाईले ओम क्रीम कृष्णाय नमः यस मन्त्रको जप गर्नुहोस्। 11 माला जप गर्नुहोस्। निश्चित रूपमा तपाईले चाहेको व्यक्तिको स्मरण गर्दै स्वरूपको स्मरण गर्दै ओम क्रीम कृष्णाय नमः यस मन्त्रको 11 माला जप गर्नुहोस् र भगवानलाई बाँसुरी अर्पण गर्नुहोस्। भगवानलाई बाँसुरी अर्पण गर्नुहोस्। तपाईले चाहेको व्यक्ति जसलाई तपाईले चाहनुहुन्छ उसलाई तपाईँ वशीभूत गर्न सक्नुहुन्छ र उसलाई तपाईको योग्य पतिको रूपमा अथवा पत्नीको रूपमा तपाईले प्राप्त गर्नुहुनेछ। त्यसैगरी वैभवको कामना गर्नुहुन्छ। वैभवको कामना गर्नुहुन्छ भने भगवानलाई असर्पी चढाउनुहोस् र पान भोजनपछि भगवानलाई पान अर्पण गर्नुहोस् अनि तुलसीले 108 मन्त्रद्वारा भगवानको अष्टोत्तर महामन्त्रहरू नामहरू दिव्य नामहरू जुन छन् 108 तुलसीका सग्ला पत्ताहरू लिएर भगवानलाई अर्पण गर्नुहोस्। वैभवको प्राप्ति हुनेछ, कीर्तिको प्राप्ति हुनेछ अनि यसरी जुन जुन कामना गरेर तपाईले भगवानको ओम क्रीम कृष्णाय नमः यतिखेर तपाईले ओम नमो भगवते वासुदेवाय नमःको जप गर्न सक्नुहुन्छ। ओम श्री कृष्णाय नमः भनेर जप गर्न सक्नुहुन्छ। ओम क्रीम कृष्णाय नमःको जप गर्न सक्नुहुन्छ अनि यसरी भगवानको जप गर्नुहोस्। निरन्तर जप गर्नुहोस्। दिव्य समर्पणको भावले बिल्कुलै दासत्वको भावले तपाईले चाहिँ भगवानको दास हुँ भन्ने भाव राखेर जप गर्नुहोस्।
त्यो सार्थक हुनेछ, तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। चित्त विकृतिहरू, मनमा भएका विकारहरूलाई भगवानको चरणमा अर्पण गर्नुहोस्। अनि ज्ञान उन्माद प्रमादवश अज्ञानवश जीवनमा कुनै अपराध गरिएको छ भने दासत्व भाव लिएर भगवानको चरणमा ती अपराधहरू सम्झेर तपाईँले चाहिँ हे परमात्मा, मैले उन्माद प्रमादवश ज्ञान अज्ञानवश मैले यी कर्महरू गरेको छु जुन अपराध हुन्, मेरो तर्फबाट मेरो बुझाइमा जुन छ ती अपराधहरू अपराध कर्महरूमाबाट भए प्रभु मलाई क्षमा भाव राखेर मलाई क्षमा गरिदिनुहोस् भनेर क्षमा भावले जप गर्नुहोस्। अपराधहरूबाट मुक्ति प्राप्त गर्नुहुनेछ। गरिबी छ, दरिद्रता छ, कुलमा परिवारमा विद्रोह छ, पति पत्नीको बिचमा विद्रोह छ, परिवारमा कलह छ, क्लेश छ भने पनि भगवान प्रेमको प्रतिमूर्ति हुनुहुन्छ र ओम क्रीम कृष्णाय नमःको भाव राख्नुहोस् र जप गर्नुहोस्। प्रेम प्रकट हुनेछ, तपाईँको परिवारमा अशान्ति दूर हुनेछ र सद्भाव र प्रेमको प्रादुर्भाव हुनेछ तपाईँको परिवारमा। अनि सम्पूर्ण प्रकारका दुःखहरूबाट मोक्ष र मुक्ति मिल्नेछ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यहाँनिर यो जानकारी गराएँ। भगवानको आज संसारमा विभिन्न भाषामा अनुवाद, सबभन्दा धेरै भाषामा अनुवाद भएको र विश्वले ग्रहण गरेको ग्रन्थ यदि कुनै छ, आजसम्म जुन ग्रन्थलाई कसैले खण्डन गर्न सकेको छैन र जसलाई पूर्ण विज्ञानको रूपमा मानेको छ, विभिन्न वैज्ञानिक स्टेसनहरूले, वैज्ञानिकहरूले, दार्शनिकहरूले गीतालाई चाहिँ विज्ञानको मुहानको रूपमा लिएको छ, विज्ञानको चाहिँ एउटा स्रोतको रूपमा ग्रहण गरेको छ र आज संसारले कृष्ण भक्तिमा लागेको छ, गीताको उपदेशलाई अनुकरण गरेको छ, अनुसरण गरेको छ भने दुर्भाग्यवश हाम्रो देशमा आज गीताको अध्ययन हुँदैन, विद्यालयहरूमा सिलेबस छैन। यही गीताको ज्ञानले सम्पूर्ण ब्रह्माण्डमा चाहिँ मानव धर्म र सनातनको चाहिँ प्रचार प्रसार भइराखेको छ र अनुकरण भइराखेको छ भने हाम्रो देशमा गीताको दिव्य दर्शनबाट समाजलाई वञ्चित गरिएको छ। भगवानका उपदेशहरूबाट समाजलाई अनभिज्ञ बनाइएको छ र सनातनलाई अपाङ्ग बनाइएको छ, जसको फलस्वरूप समाजमा हत्या, हिंसा, अपराध, दुराचार, बलात्कार जस्ता कर्महरू भइराखेको छ। यदि निश्चित रूपमा गीताको उपदेश हाम्रो देशमा प्रारम्भिक चरणमा नैतिक शिक्षाको रूपमा गीताको उपदेश यदि कम्पलसरी गरिन्थ्यो भने निश्चित रूपमा ऊ सच्चरित्रमा लाग्थ्यो, सत्कर्ममा लाग्दथ्यो र हुँदैन, यो अपराध कर्म हो, मैले गर्न हुँदैन भनेर उसले गर्दैन थियो र समाजमा यस्ता किसिमका पापाचारहरूले आज जन्म लिँदैन थियो र व्याप्त गर्दैन थियो। दर्शक महानुभावहरू, निश्चित रूपमा जब दुराचार पापाचार व्याप्त हुन्छ, निश्चित रूपमा एक पुनः कृष्णको प्राकट्य हुन्छ। भगवानले भन्नु भएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य सम्भवामि युगे युगे भनेर भन्नुभएको छ। उहाँ अधर्मलाई परास्त गर्नको लागि, धर्मको स्थापना गर्नको लागि म हरेक युगमा पुनः कृष्ण भएर जन्म लिनेछु, पुनः भगवानको रूपमा अवतरित हुनेछु र अपराधको र आसुरी प्रवृत्तिको नाश गर्नेछु र पुनः धर्मको स्थापना गर्नेछु। यही भगवानको दिव्य सन्देश हो। हामीले यो धर्मको मर्मलाई र भगवानको उपदेशको सार्थकतालाई ग्रहण गऱ्यौँ भने हाम्रो जीवन धन्य बन्दछ, हाम्रो राष्ट्र समृद्ध हुन्छ, शासन सुशासनमा परिणत हुनेछ, दुशासन अथवा दुशासनहरूका जन्म हुँदैन र सुशासनको चाहिँ यहाँ स्थापना हुनेछ, अनाचार दुराचार भ्रष्टाचारहरूको उन्मूलन हुनेछ र सदाचारको स्थापना हुनेछ र सुरुवात हुनेछ। त्यसैले गर्दा
भगवान श्रीकृष्णको दिव्य उपदेशलाई बुझ्न आवश्यक छ। गीताको दर्शनलाई, गीताको ज्ञानलाई बुझ्न आवश्यक छ, ग्रहण गर्न आवश्यक छ। र भगवान श्रीकृष्ण स्वयं पूर्ण ब्रह्म परमेश्वर हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ, ज्ञानेश्वर हुनुहुन्छ, योगेश्वर हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ। त्यसैले भगवानका सम्पूर्ण उपदेशलाई ग्रहण गर्न जान्नको लागि कमसेकम भगवानका पथमार्गमा हामी आफूलाई र आफ्नालाई प्रेरित गऱ्यौँ र कृष्ण भक्तिमा आफूले आफूलाई समर्पण गऱ्यौँ र यस मार्गमा लाग्यौँ भने निश्चित रूपमा हाम्रो त जीवन धन्य हुनेछ। हामीले हजारौँ जीवनहरूको पनि उद्धार र कल्याण गर्न सक्नेछौँ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, मेरो सूक्ष्म र मेरो मन्दमतिले जे जति मैले यस एपिसोडमा यहाँहरूलाई कृष्णको बारेमा, भगवान कृष्ण र जन्माष्टमीको पावन पर्वको बारेमा यहाँहरूलाई जानकारी गराएँ। यसमा कतै केही त्रुटि छ, कतै केही गल्ती छुट भएको छ भने पनि माफ गरिदिनु होला। किनभने यो छोटो भिडियोमा मैले बृहत कथा र महिमालाई मैले यहाँ व्याख्या गर्न लागेँ भने यो भिडियो धेरै लामो हुनेछ। आउँदा समयहरूमा यस्तै चर्चाहरू पुनः गरिनेछ। भगवानका गुणानुवादका बारेमा, भगवानका रहस्य र महिमाको बारेमा अघिल्ला एपिसोडहरूमा पनि राखिनेछ, राख्दै जाने कोसिस गर्नेछु यथामतिले। यहाँहरूले ग्रहण गरिदिनु हुनेछ भन्ने पनि आशा र भरोसा राखेको छु। दर्शक महानुभावहरू, यहाँहरूको लागि भक्तिमय बनोस् र भक्तिबाट प्राप्त हुने शक्ति तपाईँहरूको जीवनको सम्पूर्ण यात्रालाई परिवर्तन गरोस् र सफलतातिर, यहाँको जीवन सफलताको मार्गतिर लागोस्। यही कामना र यिनै शब्दका साथ आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। मलाई विश्वास छ मेरो चाहिँ यी अभिव्यक्तिहरू र जानकारीले निश्चित रूपमा यहाँहरूलाई प्रेरणा मिल्नेछ, भगवानको कृपा प्राप्त हुनेछ। जय श्रीकृष्ण, जय श्रीमन्नारायण। दर्शक बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।